विद्या समस्ता तवदेवी वेदा त्रिया समस्ता सकला जगत्सु त्वयैकया पूरितमं वयैतति कातिस्तुतिस्तव्य परापरौति। नारी जगतमा जति छन् तिमी औ, विद्या जगतमा जति छन् तिमी औ, नारी जगतमा जति छन् तिमी औ, एउटी तिमीले जगदै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। नमस्कार। www.ज्योतिष संचार यूट्यूब च्यानल, ज्योतिष संचारको फेसबुक पेज, ज्योतिष संचारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको तरंगबाट विश्वभर हामीलाई हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा चाहिँ आजको बिहिबारको बसाइमा पनि हामी विभिन्न कार्यक्रमका साथ उपस्थित भइसकेका छौं र आजको यो कार्यक्रममा हामीले यहाँले देखिसक्नु भएको छ कि विशेषतः हामीले गत सातादेखि कार्यक्रमलाई अझ व्यवस्थित बनाउनका लागि के कसरी अगाडि बढाउन सकिन्छ भन्ने मूल्य मान्यताका साथ अगाडि बढिरहेका छौं र ज्योतिष संचार प्राइभेट लिमिटेडले यो कार्यक्रमले ज्योतिषीय क्षेत्रमा लागि पर्नुहुने, ज्योतिषीय क्षेत्रलाई माया गर्नुहुने, ज्योतिष सम्बन्धी केही ज्ञानहरू हासिल गर्नका निमित्त अग्रसर हुनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई केही ज्ञान होस् भन्ने हेतुले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौं। त दर्शक महानुभाव, आजको यो बसाइमा हामीले विशेषतः कार्यक्रमलाई अग्रता दिँदै आज हामीले वृष मेष लग्नमा बसेको चन्द्रमाले के कस्तो फल दिन्छ, चन्द्रमाको फल कस्तो हुन्छ, मेष लग्न छ, लग्नमा बसेको चन्द्रमाले कस्तो फल दिन्छ, चतुर्थ भावमा बसेको चन्द्रमाले कस्तो फल दिन्छ, त्यसैगरी दशम भाव, सप्तम भाव, अष्टम भाव र केन्द्रगत बसेका चन्द्रमाले, केन्द्रगत धर्ममा बसेको चन्द्रमाले कस्तो फल दिन्छ। त आज हामी यहाँहरूमाझ यस्तै प्रसङ्गलाई जोड्ने जमर्को गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, यहाँ हामीले कुण्डली बनाएका छौं कि यहाँले देख्न सक्नुहुन्छ यो भावमा मेष लग्न रहेको छ। यो मेष लग्न हो र मेष लग्नमा यदि चन्द्रमा बसेको छ भनेदेखि त्यस अवस्थामा बसेको चन्द्रमाले मेष लग्नमा यदि यो भावमा चन्द्रमा बसेको छ भने त्यस अवस्थामा भूमि मकान आदिको सुख प्राप्त हुन्छ भने घरेलु पनि त्यतिकै सुख सयल, घर गाडी घोडाहरू अनेक किसिमका सुख सयलको साथ अगाडि बढ्ने अवस्था देखिन्छ। र अर्को कुरा, यो भावमा सातौं दृष्टि शुक्रको घरलाई परेको छ। यस कारणले यो अवस्थामा विशेषतः सातौं दृष्टि त्रिका भावमा देखेका कारणले गर्दाखेरि सामान्यतया उसले हरेक किसिमबाट सुख सयल प्राप्त गर्न सक्ने, रोजगारीका सम्बन्धमा पनि राम्रो अग्रसरता दिन सक्ने, रोजगारीका लागि पनि उसले प्रभुत्व जमाउन सक्ने अवस्था चाहिँ देखिन्छ। यदि यो अवस्थामा यो भावमा यदि चन्द्रमा बसेको छ भनेदेखि यो भावमा बसेको चन्द्रमाले, लग्नमा बसेको मेष लग्न छ, लग्नमा बसेको चन्द्रमाले चाहिँ विशेषतः अनेक किसिमका सुख सयलहरू प्राप्त गर्न सक्छ भनेर भन्न सकिन्छ। र त्रिका पक्षमा पनि अनेक किसिम सातौं दृष्टि त्रिका भावमा परेको छ। यस कारणले गर्दाखेरि पत्नी पनि सुन्दरतामा प्राप्त हुन्छन्, सुन्दर पत्नी प्राप्त हुन्छ भनेर सुन्दर पुरुष, सुन्दर पत्नी प्राप्त हुन्छ र दुवैजनाको रोजगार क्षेत्र भने अत्यन्त सहजताका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। यो भावमा चन्द्रमा बसेको छ र यो भावलाई पूर्ण दृष्टि दिएको छ। यहाँले देख्न सक्नुहुन्छ कि यो भावमा बसेको चन्द्रमा, यो लग्नमा बसेको चन्द्रमाले सातौं दृष्टि यदि देखिएको छ भने त्यो अवस्थामा चाहिँ पक्कै पनि त्यसले त्रिजातिको तर्फबाट पनि सुख सयल आदि प्राप्त हुन्छ भनेर भन्न सकियो। किनकि मेष लग्न छ, लग्न सप्तम भावमा परस्पर दृष्टि भएका कारणले गर्दाखेरि कार्यस्थ जीवन जुन पारिवारिक अवस्थामा पनि उसले चाहिँ राम्रो किसिमबाट अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। र यो अवस्थामा आउँदाखेरि उसलाई त्रिजातिको सुख पनि त्यतिकै अवस्थामा प्राप्त हुन्छ भनेर भन्न सकियो। मेष लग्न छ, लग्नमा बसेको चन्द्रमाले उसलाई सबै तहबाट
राम्रो हुन्छ र त्यो चाहिँ यदि मेष लग्न छ भनेदेखि त्यो व्यक्ति लग्नमा बसेको चन्द्रमाले सुख शैलहरू पनि प्राप्त गर्छ भनेर शास्त्रले बताएको छ। त दर्शक महानुभाव अब लागौँ हामी वृष लग्न मेष लग्नमा छ, मेष लग्न छ, वृषमा यदि चन्द्रमा द्वितीय भावमा बसेको छ भने कस्तो फल दिन्छ त यदि वृषको चन्द्रमा यो भावबाट हामीले धन हेर्छौँ, त्यसै गरी कुटुम्ब हेर्छौँ, त्यसै गरी मित्र भाव हेर्छौं र यो भावलाई हामीले हेर्दाखेरि यो शुक्रको घर हो। शुक्रको घरमा यदि गएर चन्द्रमा बसेको छ भनेदेखि शुक्रको राशिमा चन्द्रमा बस्दाखेरि शक्ति पनि त्यतिकै प्राप्त हुन्छ, आदर सत्कार पनि त्यतिकै प्राप्त गर्छ। उसलाई शक्तिको बडो उसलाई चाहिँ शक्तिबाट चाहिँ बडो फाइदा हुन्छ। विशेषतः उसलाई धेरै तरबाट चाहिँ आदर सत्कारहरू प्राप्त हुने देखिन्छ। र यो स्थानमा द्वितीय स्थानमा शुक्रको घरमा यदि चन्द्रमा बसेको छ भनेदेखि यो भावमा चन्द्रमा बस्दाखेरि चाहिँ उसलाई अर्को कुरा के पनि प्राप्त हुन्छ भनेदेखि चन्द्रमा गएर यदि यो द्वितीय भावमा बस्छ भने धनमान पनि हुन्छ। उसले सम्पत्ति आर्जनको क्षेत्रमा पनि त्यत्तिकै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। सम्पत्ति कमाउनका लागि पनि त्यत्तिकै प्रभुत्व जमाउन सक्छ र त्यो अवस्था रहँदै पनि कुटुम्बबाट पनि उसलाई सरसहयोग प्राप्त हुन्छ अथवा नातागोताबाट पनि उसलाई त्यत्तिकै रूपमा सरसहयोग प्राप्त हुन्छ। उसले नचाहँदै पनि कुटुम्बको पनि उसलाई सरसहयोग प्राप्त हुन्छ। कुटुम्बबाट पनि उसले यो अवस्थामा चन्द्रमा बस्यो भनेदेखि त्यसले त्यत्तिकै रूपमा चाहिँ साथीभाइबाट मित्र साथीहरूबाट धेरै सुख प्राप्त गर्छ। र यसबाट पनि अर्को के देखिन्छ भनेदेखि यसको 7औं दृष्टि वृश्चिक राशिमा पर्छ। हेर्नुहोस् है, यो द्वितीय भाव छ, यसबाट 7औं दृष्टि चाहिँ वृश्चिक राशिमा पर्छ र 8औं भावमा चाहिँ उसको दृष्टि पर्छ। यदि 8औं अवस्थामा दृष्टि पर्दाखेरि चाहिँ उसको लागि विशेषतः यो अवस्थामा केही कार्य गर्दाखेरि चाहिँ केही उच्च शैलहरू उसलाई केही बाधा अडचनहरू आउन सक्ने पनि देखिन्छ। र मित्र मङ्गलको घरलाई यदि देखेको यो मङ्गलको घरलाई देखाएको छ, मङ्गलको घरलाई देखेका कारणले गर्दाखेरि दिनचर्यामा केही गर्छु भनेर लाग्दाखेरि पनि केही अशान्ति महसुस हुन सक्ने सम्भावना देखिन्छ। केही अशान्ति प्राप्त हुन सक्छ उसलाई, उसबाट चाहिँ केही कुराहरू गर्छु भनेर लाग्दै पनि गर्न नसक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिन्छ। त दर्शक महानुभाव, यस कारणले गर्दाखेरि यो भावबाट द्वितीय स्थानमा बसेको चन्द्रमा 7औं दृष्टि यदि वृश्चिक राशिमा परेको छ भनेदेखि त्यो अवस्थाबाट चाहिँ उसलाई मनमा केही त्रास, मनमा केही कुराको दुःख कष्ट, एक किसिमको अशान्ति चाहिँ उसलाई चाहिँ प्राप्त भइ नै रहन्छ। यस कारणले पनि के देखिन्छ यसबाट भनेदेखि अलिकति सजगता चाहिँ अपनाउनु पर्छ है भनेर भन्ने देखिन्छ। किनकि यो द्वितीय भावमा वृषमा बसेको चन्द्रमा र वृश्चिक राशिलाई 7औं दृष्टि परेका कारणले गर्दाखेरि मनमा केही अशान्तिहरू चाहिँ प्राप्त हुन्छ, मनमा एक किसिमका क्लेशहरू प्राप्त हुने सक्ने सम्भावना रहन्छ। र अर्को कुरा 8औं भावबाट हामीले आयुको पनि दृष्टि गर्न सक्छौँ। 8औं भावबाट हामीले आयु हेर्छौँ, त्यो कारणले आयुमा पनि उसको के हुन्छ भन्दा केही सङ्कटहरू आउन सक्ने सम्भावना, जलीय तत्त्वबाट केही सङ्कटहरू आउन सक्ने सम्भावना रहन्छ। यस कारणले यो अवस्थामा पनि उसले बहुत सजगता अपनाउनु पर्ने देखिन्छ कि यो द्वितीय भावमा बसेको चन्द्रमा र अष्टम भावलाई उसले पूर्ण दृष्टि देखिएको छ। यस कारणले गर्दाखेरि द्वितीय भावमा बसेको चन्द्रमाले कुटुम्बलाई उसले धेरै सहजता प्राप्त गर्यो। यो भावमा चन्द्रमा बस्दाखेरि त सहजता प्राप्त गर्यो, तर यो भावलाई 7औं दृष्टि यदि देखियो भनेदेखि यदि यो भावलाई उसले यहाँ चन्द्रमा बसेर यहाँलाई 7औं दृष्टि देखिया छ, यस कारणले पनि उसलाई चाहिँ अलिकति असहजता प्राप्त हुने, अलिकति कष्टता प्राप्त हुने अवस्था चाहिँ देखिन्छ। यस कारणले पनि बहुत विचार गर्नुपर्ने देखिन्छ र मनमा एक किसिमका कष्टताहरू उसले प्राप्त गर्न सक्छ। त दर्शक महानुभाव, यस कारणले पनि यो वृष राशि छ, मेष लग्न छ, वृषमा गएर चन्द्रमा बस्यो भने सबै तरबाट उसलाई शान्ति हुन्छ, सबै तरबाट उसलाई आनन्दत्व प्राप्त हुन्छ।
तर उसलाई आनन्द त प्राप्त हुँदा हुँदैखेरि पनि उसलाई चाहिँ केही कुराहरू असहज प्राप्त हुने अवस्था चाहिँ देखिन्छ। त दर्शक महानुभाव यस कारणले पनि यो वृषमा बसेको चन्द्रमा 7औं दृष्टिको अष्टम भावलाई देखिएको छ भनेर हामीले भन्न सक्यौं। त दर्शक महानुभाव यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई विशेषतः केही कुराहरू जान्न सक्नुहोस्, केही कुराहरू दृष्टि गर्न सकियोस् भनेर पनि हामीले यहाँहरुमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौं। आदरणीय दर्शक महानुभाव यसकारण हामी अब लाग्दैछौं तृतीय भावमा बसेको मिथुनमा बसेको चन्द्रमाले कस्तो प्रभाव पार्छ, मिथुनमा बसेको चन्द्रमाको भाव कस्तो हुन्छ, यो सम्बन्धमा हामी चर्चा गरौं। यो स्थानबाट हामी पराक्रमको भावलाई हेर्छौं। पराक्रम स्थान तृतीय भावबाट पराक्रम हेरिन्छ र अनेक किसिमका कुराहरू पनि हामी हेर्ने गर्छौं। र पराक्रम भावमा यदि भाइ बहिनीको भाव हामी यसैबाट हेर्छौं र यसमा बसेको भाइ बहिनीको भावमा यदि पराक्रम भाइ बहिनी सबै हामीले तेस्रोबाट हेर्छौं। यो तेस्रो स्थानमा यदि चन्द्रमा बस्यो भनेदेखि विशेषतः भाइ बहिनीको तर्फबाट पनि उसलाई सुख शैलहरू प्राप्त हुन्छ र यो अवस्थामा चन्द्रमा यदि बसेको छ भनेदेखि यो अवस्थामा चन्द्रमा बस्दाखेरि चाहिँ उसले सुखपूर्वक पराक्रममा वृद्धि हुन्छ। उसले जे बोल्दाखेरि पनि सहजता प्राप्त हुने, जे गर्दाखेरि पनि उसलाई पराक्रम बढेर जाने अवस्था देखिन्छ। र अर्को कुरा मातासँगको शक्ति प्राप्त हुन्छ भन्छ। उसले मातासँगको जो आनन्द त जो हो, माताले पाउने स्नेहमा, आमाबाट पाउने जो माया छ, ममता छ, त्यो पनि त्यतिकै रूपमा अगाडि बढ्ने अवस्था देखिन्छ। र यसबाट अर्को स्वामी जुन मिथुन भएका कारणले गर्दाखेरि यो अवस्थामा यसको मनको स्वामी चन्द्रमा भएका कारणले गर्दाखेरि मनोबल भने अत्यन्त बढेर जाने अवस्था देखिन्छ र उसलाई भूमिहरूबाट पनि त्यतिकै लाभ हुने अवस्था देखिन्छ। तर यसको 7औं दृष्टि गएर 9औं भावमा परेको छ, धर्म स्थानमा परेको छ। यस कारणले धनु बृहस्पतिको राशिमा पर्छ। यो अवस्थामा पर्दाखेरि यसको 7औं दृष्टि यहाँ पर्छ। यहाँ परेका कारणले यसको र यसको पारस्परिक 7औं दृष्टि परेका कारणले गर्दाखेरि बृहस्पतिको घरलाई परेका कारणले गर्दा आयुमा पुरातन विशेषतः त्यो अवस्थामा चाहिँ भाग्योन्नति पनि भएर जान्छ भन्ने देखिन्छ। भाग्यमा पनि धेरै सहजताका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। त अर्को कुरा के पनि देखिन्छ भने उन्नति प्रगति गर्न सक्ने सम्भावना रहन्छ। धर्मको पालना गर्छ, धर्मको रक्षा गर्छ भनिन्छ, किनभने धर्म भावलाई दृष्टि दिएको छ। यस कारणले गर्दाखेरि पनि यो भावबाट यो भावलाई दृष्टि गर्दाखेरि धर्म कर्ममा पनि त्यतिकै अभिरुचि राख्छ र धर्म सम्बन्धी धार्मिक कार्यमा ऊ लागि पर्छ भनेर यो अवस्थाबाट देखिन्छ। र अर्को कुरा के पनि देखिन्छ भने उसले धार्मिक व्यक्तित्व भएर धर्मको प्रचार गर्न सक्ने सम्भावना चाहिँ 98% ले देखिन्छ। किनभने यो अवस्था भनेको धर्मको तृतीय पराक्रममा चन्द्रमा बसेको छ र 7औं दृष्टि धर्म भावलाई देखिया छ। यस कारणले गर्दाखेरि पनि उसमा चाहिँ एक किसिमको धार्मिक व्यक्तित्व, धर्मको रक्षा गर्ने का निमित्त अगाडि बढ्छ भनेर भन्न सकियो। त दर्शक महानुभाव यस कारणले यसबाट पनि हामीले के बुझ्नुपर्छ भने धर्मको शक्तिद्वारा, मनोबलको वृद्धिद्वारा ऊ सदैव अगाडि बढ्न सक्छ भनेर हामीले यसलाई भन्न सकियो। त अर्को कुरा के पनि देखिन्छ भने यो भाव र यो भावको परस्पर दृष्टि भएको कारणले गर्दाखेरि पनि त्यसलाई धार्मिक भन्न सकियो, नत्र सकिँदैन थियो। त अब लागौं कर्कट राशि तर्फ। कर्कट राशिको चन्द्रमा छ, मेष लग्न छ, लग्न भावमा केन्द्र भावमा गएर चन्द्रमा बसेको छ। र यो चन्द्रमा यदि यहाँ थियो भनेदेखि यो चन्द्रमा बसेको कारणले गर्दाखेरि स्वर क्षेत्रमा बसेको छ, मातृ सुख त्यतिकै रूपमा प्राप्त हुन्छ र उसले हरेक किसिमबाट शक्तिको, हरेक किसिमबाट उसलाई उच्च मान सम्मान प्राप्त हुने देखिन्छ र मातृ सुख पनि त्यतिकै प्राप्त हुन्छ भने 10औं भावमा यदि यो अवस्था चतुर्थ भावमा मातृभावलाई हेरिन्छ, यो अवस्थामा प्राप्त हुँदाखेरि घरेलु वातावरणमा पनि सदैव
सहजता प्राप्त हुन्छ, सदैव प्रसन्न रहने अवस्था देखिन्छ, सदैव खुसियाली नै खुसियालीमा चाहिँ उसको दिनचर्या बित्ने अवस्था देखिन्छ। र अर्को कुरा के पनि छ भनेदेखि चन्द्रमा मन कारक ग्रह भएको कारणले गर्दाखेरि एक किसिमको उत्साह र उमङ्ग पनि उत्तिकै रूपमा अगाडि बढ्ने, मनोरञ्जनमा बढी समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहन्छ। यदि मेष लग्न छ र लग्न भाव चतुर्थ भावमा यदि कर्कटको चन्द्रमा छ भनेदेखि 4औं स्थानमा चन्द्रमा बसेको छ भने यो अवस्थाबाट चाहिँ हरेक किसिमबाट उसले सुख शैल प्राप्त गर्छ। र यसको 7औं दृष्टि शत्रु दृष्टि पिताको भावमा रहन्छ, त्यस कारणले मकरको यो भाव र यो भावको 7औं दृष्टि रहन्छ। हेर्नुहोस् है, यदि यो यहाँ चन्द्रमा छ उसलाई सबै तरबाट प्राप्त भयो, सबै तरबाट उसले सुख प्राप्त गर्यो, सबै तरबाट उसले राम्रो दृष्टि गर्यो, तर यो भाव भनेको शनिको घर हो। यदि यो शनिको घर भएको कारणले गर्दाखेरि उसको पितासँगको जो सम्बन्ध छ, पितासँगको सम्बन्धमा चाहिँ केही वैमनस्यता आउँछ। किनभने शनिका घरमा दृष्टि गर्यो चन्द्रमाले, किनभने यो अवस्था आउनु हुँदैन। यदि यो अवस्था आयो भनेदेखि चाहिँ त्यसले पितासँगको वैमनस्यता दिन्छ, पितासँग चाहिँ अनेक किसिमका क्लेशहरू प्राप्त हुन्छ भनेर भन्न सकिन्छ। र अर्को उसको पितासँग जति वैमनस्यता भए पनि सामाजिक कार्यमा पनि उसको धेरै अग्रसरता हुन्छ, समाजका हरेक कुराहरूमा अग्रसरता भए तापनि उसलाई नैराश्यता चाहिँ प्राप्त हुन्छ। नैराश्यता प्राप्त भएर एक किसिमको खेद सदैव प्राप्त भइ नै रहने अवस्था देखिन्छ। त दर्शक महानुभाव, यस कारणले गर्दाखेरि यो चतुर्थ भावको चन्द्रमाले मातृ सुखत्व प्राप्त गर्यो, तर पितृ सुखमा भने केही कमी ल्यायो। मातृ सुख प्राप्त भए तापनि पितृ सुख भने उसलाई प्राप्त हुँदैन। बुवासँगको जो सुख शैल छ, बुवासँगको चाहिँ उसलाई जहिले पनि के हुने भयो त भन्दा यदि यो चन्द्रमा चतुर्थ भावमा बसेर यदि शनिको भावलाई 7औं दृष्टि पर्यो भने पितासँगको चाहिँ उसले सदैव वैमनस्यता प्राप्त हुने अवस्था देखिन्छ। त दर्शक महानुभाव, यस कारणले चतुर्थ भावबाट हामीले मातृ भावलाई हेर्छौँ। र अब लागौँ पञ्चम भावतर्फ, सिंहको चन्द्रमा। चन्द्र मेष लग्न छ, लग्न पञ्चममा गएर चन्द्रमा बसेको छ। यो त्रिकोणिक भाव भएका कारणले यसबाट सन्तान हेरियो, सन्तानको स्थान हेरियो भने विद्यास्थान पनि हेरिन्छ। यो भाव भनेको विद्यास्थान पनि हो र सन्तानको भाव पनि हो। यो दुईटै भावबाट सन्तानको जो सुख शैल छ, सुखका मित्र सूर्यको राशिमा गएर बसेका कारणले सन्तान पक्षबाट भने उसले सुख शैल प्राप्त गर्छ, सन्तान पक्षबाट उसलाई सदैव राम्रो हुन्छ, सन्तान पक्षबाट आनन्द त हुन्छ। तर एउटा स्वामी चन्द्रमा भएका कारणले, मनको कारक भएको कारणले गर्दाखेरि धेरै कुरामा उसले सफल प्राप्त गर्न सक्छ। तर एउटै कुरा के भनेदेखि उसको 7औं दृष्टि शनिकै घरमा पर्छ। हेर्नुहोस् है, योबाट 7औं दृष्टि शनिका घरमा परेको कारणले गर्दाखेरि यसले आम्दानी गर्ने सम्बन्धमा, आम्दानी गर्नमा चाहिँ उसले जहिले पनि तनाव बोक्नुपर्ने अवस्था रहन्छ। उसले आम्दानी गर्दाखेरि चाहिँ जति मेहनत गरे पनि उसले जति सोच छ त्यो सोचे अनुसारको चाहिँ उसले आम्दानी गर्न सक्दैन। सोचे अनुसारको उसले आम्दानी गर्न सक्दैन, सोचे अनुसारबाट उसले हरेक कुराहरू अगाडि बढ्न सक्ने अवस्था रहँदा असन्तोष नै प्राप्त हुन्छ। यस कारणले पनि यो अवस्थाबाट चाहिँ अलिकति सजगता अपनाउनुहुन्छ। तर एउटा कुरो के भने यो 7औं दृष्टि यहाँ परेको कारणले गर्दाखेरि वाक्चतुर्यता चाहिँ बहुत चतुर्याई चाहिँ उसले गर्न सक्छ। उसले जान्ला त्यो आम्दामा छ, तर उसले हरेक कुराबाट चतुर्याई चाहिँ गर्न सक्छ। चतुरी विद्याबाट चाहिँ उसले सन्तोष लिन सक्छ। यस कारणले पनि उसले यो अवस्थाबाट 5औं चन्द्रमा 7औं दृष्टि शनिका घरमा परेको कारणले गर्दाखेरि यसबाट पनि उसले केही फाइदाजनक कुराहरू उसले प्राप्त गर्न सक्छ। त दर्शक महानुभाव, अब लागौँ 6औं चन्द्रमा। 6औं चन्द्रमा विशेषतः बुधका राशिमा गएर बसेको छ।
शत्रु स्थान भनेर हेर्छौँ। यसबाट शत्रु स्थान हेरिन्छ। यो शत्रु स्थान भएका कारणले झन्झट के कस्तो हुन्छ भनेर पनि हामीले यो अवस्थाबाट हेर्छौँ। र यो 6औं स्थानमा यदि चन्द्रमा बसेको छ भनेदेखि यो अवस्था आउँदाखेरि घरेलु वातावरणमा पनि अनेक किसिमका अशान्तिहरू आउन सक्छ। भूमिबाट पनि अनेक किसिमका उसलाई नेगेटिभ भाइब्रेसनहरू आउन सक्छ। भूमिबाट पनि जग्गा जमिनबाट पनि उसलाई अनेक किसिमका कष्टताहरू प्राप्त हुन सक्छन्। र अर्को कुरा यस अवस्थामा के पनि देखिन्छ भने उसले जति सुखको अनुभव गर्छु भनेर लागे पनि सुख प्राप्त हुँदैन। शत्रु पक्षबाट कुनै शान्तिको प्रभाव सुखको अनुभवहरू केही दिन सक्छ। मनोयोगद्वारा चाहिँ अनेक किसिमका मनमा एक किसिमको त्रसादीपूर्ण जीवन चाहिँ उसले बिताइ नै रहनुपर्ने देखिन्छ। मनमा एक किसिमको त्रास एक किसिमको कष्टता चाहिँ उसले सदैव भोगी नै रहनुपर्ने देखिन्छ। र यसको 7औं दृष्टि मित्रका घरमा परेको छ द्वादश भावमा। यस कारणले गर्दाखेरि खर्च एवं बाहिरी स्थानमा गुरुको राशिलाई देखेका कारणले गर्दाखेरि उसले उच्च मनोबल चाहिँ अनेक किसिमबाट प्राप्त गर्न सक्छ। मनोबल प्राप्त चाहिँ हुन्छ। उसलाई म गर्छु आँट छ साहस छ भनेर चाहिँ उसले हरेक किसिमबाट अगाडि बढ्न सक्छ। किनभने यसको 7औं दृष्टि यहाँ गएर परेको छ। यस कारणले यी परस्पर दृष्टि भएको कारणले गर्दाखेरि मित्रको घर भएको कारणले गर्दाखेरि पनि उसमा एक किसिमको मनोबल आत्मबल बढेर जाने अवस्था चाहिँ देखिन्छ। र यो अवस्थाबाट धेरै उसले सहजता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। दर्शक महानुभाव, यस कारणले यो 6औं चन्द्रमाले उसलाई केही कष्टता त प्राप्त गर्न सक्छ। तर बृहस्पतिको राशिलाई परस्पर दृष्टि भएको कारणले गर्दाखेरि उसले हर किसिमबाट हर समयबाट चाहिँ उसलाई आत्मबल चाहिँ भने उसलाई के हुन्छ त आत्मबल चाहिँ बढ्छ। किनभने आत्मबल यसमा के कारणले बढ्छ भन्दा 6औं चन्द्रमा शत्रुका स्थानमा गएर बस्छु र यसबाट चाहिँ उसले 7औं दृष्टि चाहिँ के गर्यो भने मित्रका घरमा गएर दृष्टि गरेको छ। यस कारणले गर्दाखेरि पनि उसलाई सहजता भने धेरै किसिमबाट प्राप्त हुने अवस्था देखिन्छ। धेरै किसिमबाट चाहिँ उसले आनन्दत्व प्राप्त गर्ने अवस्था देखिन्छ। यस कारणले पनि यो अवस्थामा केही उसलाई हानि हुन सक्छ, केही उसलाई एक किसिमको त्रास उत्पन्न भए पनि आत्मबल चाहिँ उसलाई क्षणिक नैराश्यता भए पनि क्षणिकमा नै उसलाई चाहिँ आत्मबल चाहिँ बढाएर जान्छ। त दर्शक महानुभाव, अब लागौं 7औं चन्द्रमा शुक्रका घरमा। यदि शुक्रका 7औं केन्द्र स्त्री रोजगारका स्थानमा यदि 7औं स्थानमा गएर यदि यो भावमा चन्द्रमा बसेको छ भने यो भावमा यदि चन्द्रमा बसेको छ भनेदेखि उसलाई स्त्रीबाट जति आनन्द सुख प्राप्त हुने हो त्यति सुख प्राप्त हुन्छ। र उसलाई अर्को कुरा के भने सुन्दर पत्नी प्राप्त हुन्छ। उसलाई चाहिँ सहयोगी पत्नीको प्राप्त हुन्छ। र अर्को कुरा के भन्दाखेरि रोजगार पनि त्यतिकै किसिमबाट मिल्छ। किनभने लग्न र यसको परस्पर दृष्टि छ। यस कारणले रोजगारको क्षेत्रमा पनि उसलाई हरेक किसिमबाट रोजगारबाट पनि उसले आनन्द त प्राप्त गर्न सक्छ। र अर्को कुरो मनोयोगद्वारा पनि यो योगका कारणले गर्दाखेरि पनि एक किसिमको साधना भनेको साधनाबाट पनि उसले चाहिँ शक्ति प्राप्त गर्न सक्छ। अनेक किसिमका शुक्र र मङ्गल भएको कारणले गर्दाखेरि एक किसिमको साधना तन्त्र सम्बन्धी साधनाबाट पनि उसले चाहिँ सुखशैल प्राप्त गर्न सक्छ। तन्त्र साधनाद्वारा दैवी शक्तिद्वारा पनि उसले केही कुराहरू प्राप्त गर्न सक्छ। र अर्को मनोरञ्जनमा सदैव ध्यान राख्ने, मनोरञ्जनतर्फ सदैव अग्रसर हुने अवस्था यसबाट देखिन्छ। र देह सुन्दरतामा अनेक किसिमका उसलाई चाहिँ सुन्दरता प्राप्त हुन्छ। यो अवस्था यहाँ चन्द्रमा बसेको छ, यहाँ दृष्टि गरेको छ भनेदेखि मेष र शुक्रको मेष र तुलाको परस्पर दृष्टि यसको मालिक मङ्गल भयो, यसको मालिक शुक्र हो।
यस कारणले गर्दाखेरि पनि यी दुईटैको परस्पर दृष्टि भएको कारणले गर्दाखेरि उसलाई सुन्दरतामा चाहिँ बहुत अगाडि बढ्छ, राम्रो हुनुपर्छ। जतिखेर पनि ऊ मेकअप गर्नलाई चाहिँ अगाडि बढ्ने अवस्था यसबाट देखिन्छ। यसबाट पनि उसलाई सहजता प्राप्त हुन्छ भनेर भन्न सकियो। त दर्शक महानुभाव, यस कारणले उसको मान सम्मान पनि त्यतिकै रूपमा प्राप्त हुन्छ, मान सम्मान पनि प्राप्त गर्ने अवस्था यसबाट देखिन्छ। त दर्शक महानुभाव, अब लागौं 8औं चन्द्रमा। मेष लग्न छ, लग्नको 8औं भावमा गएर मंगलका घरमा गएर यदि चन्द्रमा बसेको छ भने यसबाट मंगलको राज नीच भएर बसे तापनि माताको सम्बन्धमा केही उतार चढाव ल्याउन सक्छ, माताको सुखमा केही कमी ल्याउन सक्छ। र अर्को कुरा, उसलाई विशेषतः घरेलु सुख शान्ति, जति घरेलु अवस्थाबाट उसलाई आनन्द त हुने हो त्यो पनि प्राप्त नगर्न सक्छ, किनभने 8औं चन्द्रमा भएको कारणले गर्दाखेरि। र आमासँगको सम्बन्धमा पनि उसको चिसोपना आउने देखिन्छ, दिनचर्यामा पनि कमी आउँछ। र 7औं दृष्टि वृश्चिकमा परेको छ, यस कारणले गर्दाखेरि चाहिँ उसलाई धनमा वृद्धि हुन्छ, मनोबल बढाउँछ। यदि यसको 7औं दृष्टि चाहिँ यहाँ परेको कारणले गर्दाखेरि, यहाँ चन्द्रमा छ, यसको 7औं दृष्टिले गर्दाखेरि उसको दिनचर्यामा चाहिँ केही राम्रो हुन सक्छ। दिनचर्यामा चाहिँ उसले सोचे जस्तो नहोला, तर केही हदसम्म उसलाई चाहिँ राम्रो हुने अवस्था देखिन्छ। यहाँबाट हेर्दाखेरि यहाँ चन्द्रमा छ, यसको कारणले 7औं दृष्टि भएको कारणले गर्दाखेरि पनि त्यो अवस्थामा चाहिँ उसले केही सहजता, केही आनन्द त प्राप्त गर्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। र विशेष शक्तिको उपासना गर्यो भने यो अवस्थामा चन्द्रमा यहाँ छ, यहाँ चाहिँ 7औं दृष्टि भएको कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ उसले के गर्न सक्छ भने साधना गर्ने, भगवानको पूजा गर्ने अथवा मंगलको सेवा गर्ने, हैन, देवीको सेवा गर्ने, त्यो अवस्था गर्यो भने उसलाई केही हदसम्म राम्रो हुने सक्ने सम्भावना चाहिँ देखिन्छ। दैवी शक्तिमा चाहिँ अलिकति लागि परियो भनेदेखि उसले पक्कै पनि केही उसले राम्रो प्राप्त गर्न सक्छ। त यस कारणले गर्दा 8औं चन्द्रमाले त्यति मानिसलाई संक्षिप्त रूपमा भन्नुपर्दा 8औं चन्द्रमाले मातृसुखमा कमी ल्याउँछ र आयुमा वृद्धि गरौँ, तर आयुमा पनि जलीय सम्बन्धले केही उसलाई हानि गर्न सक्ने सम्भावना रहन्छ भनेर यसबाट देखिन्छ। र अब लागौं धनका चन्द्रमा। 9औं भावमा मेष लग्न छ, लग्न 9औं भावमा गएर चन्द्रमा बस्या छ। यो भावमा यदि चन्द्रमा बस्या छ भने यसबाट बृहस्पतिको राशिमा गएर बस्या छ, आमाको सुख चाहिँ प्राप्त हुन्छ, मातृसुख प्राप्त हुन्छ। त्यसमा पनि अनेक किसिमका भाग्यस्थानमा चन्द्रमा बसेको कारणले गर्दाखेरि, बृहस्पतिका घरमा चन्द्रमा बसेको कारणले गर्दा उसको हर तर्फबाट भाग्योदय चाहिँ हुने सम्भावना देखिन्छ। र धर्म कर्ममा विशेष रुचि राख्छ, किनभने धर्मस्थान पनि भयो, चन्द्रमा बसेको छ धर्मस्थानमा गएर भने धर्म कर्ममा अभिरुचि राख्छ, मठ मन्दिरको दर्शन गर्ने, तीर्थाटन गर्ने यो अवस्था यसबाट देखिन्छ। र अर्को यसबाट के पनि देखिन्छ भने उन्नति प्रगति पनि राम्रै देखिन्छ। र अर्को कुरा, पराक्रम भावलाई दृष्टि गरेका कारणले गर्दाखेरि उसको भाइ बहिनीबाट पनि त्यतिकै रूपमा उसलाई आनन्द त प्राप्त हुन्छ। यसको परस्पर दृष्टि 7औं दृष्टि परेको छ, त्यस कारणले गर्दाखेरि भाइ बहिनीबाट पनि उसले सुख प्राप्त गर्छ। हरबाट पनि उसले चाहिँ भाग्य भावमा गएर चन्द्रमा बस्या छ भने, भाग्य स्थानमा चन्द्रमा बस्या छ बृहस्पतिको घरमा भने त्यसले हरेक कुरामा सुख प्राप्त गरौँ, मातृसुख प्राप्त गरौँ, धर्म कर्ममा त्यतिकै अभिरुचि राखौँ, तीर्थाटन गर्ने त्यतिकै अवसर जुट्न सक्यो। र दाजुभाइसँगको सम्बन्ध पनि उसले यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि के गरौँ त भन्दा यो अवस्थामा दिदीबहिनीसँग पनि त्यतिकै रूपमा उसले सहजता प्राप्त गर्छ, सुख शैल प्राप्त गर्छ, सरसहयोग पनि उसले त्यतिकै पाउँछ। त अर्को कुरा के देखिन्छ भने यसको 7औं दृष्टि पराक्रम भावमा बसेका कारणले गर्दाखेरि त्यो अवस्थामा वाहन आदि सुख पनि छिटै रूपमा उसले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। त
त दर्शक महानुभाव यस कारणले नवम भावको चन्द्रमाले संक्षिप्त रूपमा बताउनु पर्दा सबै किसिमबाट चाहिँ सहजता प्राप्त हुन्छ भनेर भन्न सकियो। अब लागौं केन्द्रगत दशम भावमा बसेको चन्द्रमाले कस्तो प्रभाव पार्छ। अब दशम भावमा यदि चन्द्रमा बस्या छ भने राज्यस्थानमा शनिका घरमा चन्द्रमा बस्यो पिताका सम्बन्धमा पितासँगको वैमनस्यता गरायो, समाज सेवामा पनि उन्नतिका प्रगति गरायो। तर यसको सातौं दृष्टि यहाँ परेको कारणले गर्दाखेरि स्वयं आफ्नो कर्कट राशिलाई स्वक्षेत्रमा देखेका कारणले गर्दाखेरि माताबाट पाउने जो शक्ति छ, माताबाट पाउने जो सुखशैल छ त्यो चाहिँ उसले सदैव प्राप्त गर्यो। पितासँगको चाहिँ वैमनस्यता गरायो नै, तर उसलाई के गरायो भने मातासँगको सम्बन्धलाई चाहिँ उसलाई राम्रो गरायो र घरेलु सम्बन्धी समस्या वातावरणमा चाहिँ उसलाई सुखशैल प्राप्त गराउँछ, तर पितासँग भने कदापि पनि उसलाई सुखशैल प्राप्त हुँदैन दशम स्थानको चन्द्रमाले। अब त्यसै गरी एकादश स्थानमा यदि चन्द्रमा बस्यो भने के होला, शनिका घरमा कुम्भका लाभ स्थानमा गएर चन्द्रमा बस्यो भने आम्दानीका मार्गहरूमा अनेक किसिमबाट प्राप्त गर्छ र यसले मन कार्य भएको कारणले गर्दाखेरि अर्कालाई कदापि पनि म चित्त दुखाउने काम गर्दैन। अनेक किसिमबाट उसले लाभ लिन सक्छ, हर क्षणबाट उसले आनन्द त प्राप्त गर्न सक्छ, तर उसलाई आम्दानीका जति बाटाहरू भए पनि के चाहिँ रहन्छ भने असन्तोष चाहिँ रहन्छ। यदि मेष लग्न छ एकादश स्थानमा अथवा शनिका घरमा चन्द्रमा बस्या छ भने उसले सन्तोष कदापि पाउँदैन, जति गरे भने पनि अझ मलाई पुगेन भन्ने भावना हुन्छ र असन्तोष नै प्राप्त हुने अवस्था देखिन्छ। र यसको सातौं दृष्टि कहाँ पर्यो त भन्दा पञ्चम भावमा गएर पर्यो। यो पञ्चम भावमा सन्तानको भावमा परेका कारणले गर्दाखेरि बोल्दाखेरि पनि वाणीको उसमा पनि केही उत्तार चढाव आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। यस कारणले गर्दाखेरि बहुत सजगता बनाउनु पर्छ र एकादश स्थानको चन्द्रमाले केही कुरामा सहजता हुन्छ, केही कुरामा चाहिँ घाटा गराउने अवस्था चाहिँ यो एकादशको चन्द्रमाले गराउँछ। त अब लागौं मीनको चन्द्रमा। दर्शक महानुभाव हामी कार्यक्रमको अन्तिम चरणतर्फ हुनुभएका छौं र यदि मीनको चन्द्रमा छ भनेदेखि मीनको चन्द्रमाले बृहस्पतिका घरमा मित्रका घरमा बसेको छ, खर्चको मात्रा त्यतिकै बढ्छ, सुखशैल त्यतिकै प्राप्त गर्छ, मनोरञ्जन पनि त्यतिकै प्राप्त गर्छ। द्वादश भावमा चन्द्रमा बसेको कारणले गर्दाखेरि उसलाई हरेक किसिमबाट घरेलु सुखशैलबाट पनि केही कमी चाहिँ आउँछ, उसले केही कमी कमजोरीहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। र अर्को कुरा के पनि देखिन्छ भने यसले मित्रको दृष्टि शत्रुका स्थानमा परेका कारणले यसको पारस्परिक दृष्टि शत्रु स्थानमा पर्छ। यस कारणले गर्दाखेरि पनि शान्तिपूर्वक काम गर्छु भनेर लागे पनि उसले शान्तिपूर्वक काम चाहिँ गर्न खोज्छ, तर उसलाई झन्झट चाहिँ के हुन्छ भनेदेखि यो अवस्था र यो अवस्थालाई हेर्दाखेरि उसले हर कुरामा झन्झट बेहोर्नु पर्ने अवस्था चाहिँ देखिन्छ। त दर्शक महानुभाव यस कारणले उसले यो अवस्थाबाट उसले हरेक किसिममा सुखशैल आनन्दत्व पनि त्यतिकै रूपमा जाने अवस्था देखिन्छ र शत्रु पक्षबाट पनि उसले जोगिनुपर्ने अवस्था चाहिँ देखिन्छ। आदरणीय दर्शक महानुभाव हामीले आजको यो अवस्थामा ज्योतिष संचार प्रणालीद्वारा प्रत्येक साताको बिहिबार कुण्डली विश्लेषण गर्ने सम्बन्धमा यहाँहरूमा आजको कुण्डली विश्लेषण गर्यौं। मेष लग्नमा बसेको चन्द्रमा मेष लग्नादि द्वादश भावमा बसेको चन्द्रमाले कस्तो फल दिन्छ, आज हामीले यहाँहरूमा यस्तै कार्यक्रम प्रस्तुत गर्यौं। र अब हामीसँग धेरैजनाले हेरिरहनु भएको छ। रविन प्रसाद पौडेलजीले हेर्दै हुनुहुन्छ भने दिल पौडेल सबैको कल्याण जय होस् गुरुजी भनेर लेख्नुहुन्छ। त्यसै गरी सानो सपनाजी लेख्नुहुन्छ स्टे होम एन्ड हेल्दी जय होस् गुरुजी भनेर लेख्नुहुन्छ।
त्यसै गरी सबिना भट्टराई वृश्चिक राशिको भन्नु डिटेलमा भनेर लेख्नु भएको छ। लाइमा त म मात्रै रहेछु भनेर लेख्नुहुन्छ सबिना भट्टराईजीले। त्यसै गरी राजेन्द्र खरेल हुनुहुन्छ भने पुरुषोत्तम अधिकारी हुनुहुन्छ। सुवित मगरजी हेर्दै हुनुहुन्छ। त दर्शक महानुभाव, ज्योतिष संसारको आइडीबाट हामीलाई जसले हेर्नुभयो, मेरो व्यक्तिगतबाट आइडीबाट जसले हेर्नुभएको छ, यो कार्यक्रम यहाँले ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको तरङ्गबाट हामीलाई प्रत्येक साताको 3 दिन यसै समयमा हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, कार्यक्रमप्रति कुनै सल्लाह सुझाव छ भने हामीलाई लेखेर पठाउन नभुल्नुहोला। सल्लाह सुझावका लागि ज्योतिष संचार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। ठेगाना पुनः एकपल्ट, ज्योतिष संचार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। सम्पर्क नम्बर 011683271, 011683271। हस्त यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भरे बेलुका फेरि पनि लाइभ कार्यक्रम लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।